ल हेर्नुहोस् यो हाम्रो नेपालको उत्पादन त्यसको नाम के भन्नुहुन्छ दिदी पहिला बिरुवालाई हामीलाई त कुरुङकुलो त नयाँ भन्छ खसको र जुट हो जुट हो कि अल्लो हो यो पुवा भन्छ हो यसबाट के बनाउनुहुन्छ त यो कुटेर पकाएर सुकाएर बुनेर के बनाउनुहुन्छ झोलो पनि हुन्छ थैलो पनि ओरो पनि हुन्छ कपडा भन्छ कि भन्दैन कपडा लाउनु कपडा पनि हुन्छ नि पतलो ए हुन्छ यसरी लगाउने त्यो ज्याकेट इस्टकोट त्यो यस्तो बनाउनु रहेछ ल यो लमजुङको भुजुङ गाउँमा पनि अब त्यसरी गर्नुपर्छ के सानो सानो गर्ने हो यो कोडा लगाउने त त्यो धागो काटेर काट्नुहुन्छ हुन्छ नि यत्रो हुन्छ ल यो उता हिमालकै हाँसेको काखमा उहाँले यस्तो खालको सिप बनाउनु भएको छ यो चिज चाहिँ संसारभरि हामीले बनाएर फैलाउन सक्यो भने नेपालको पनि उत्पादन हुन्थ्यो होइन दिदी ल हस् धन्यवाद हजुर